नमस्कार साथीहरू आज म तपाईँहरूलाई फेरि एउटा नयाँ विज्ञापन सम्बन्धी जानकारी लिएर आएको छु जुन कि क्लास टेक भन्ने एउटा इन्टरनेट कम्पनी हो त्यो इन्टरनेट कम्पनीले विभिन्न कर्मचारी मागेको छ जुन कि कमसेकम चार सयजनाभन्दा बढी कर्मचारी मागेको छ र त्यो कर्मचारीमा कसरी हामी आवेदन दिने के सेवा सुविधा छ यसका विस्तृत जानकारीका साथमा उपस्थित भइसकेको सा छु यहाँ क्लासिक टेकले हेर्न सक्नुहुन्छ क्लासिक टेक भन्ने एउटा कम्पनी हो त्यो इन्टरनेट कम्पनी हो र क्लासिक टेक इन्टरनेट कम्पनीले आवश्यकताको सम्बन्धी सूचना निकालेको छ जुन कि कर्मचारी मागेको छ र कर्मचारीमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मेन कर्मचारी यो हो पोजिसन भनेको घर दैलो बजार प्रतिनिधि ने नेपालभरिको लागि मागेको छ नेपालभरिका मान्छेले यसमा अप्लाई गर्न सक्नु छ नेपालभरिका जुनसुकै ठाउँमा क्लासिक टेकको जुन ब्रान्च छ त्यहाँबाट तपाईँ जोइन गरेर काम गर्न सक्नुहुनेछ र यसका तलब सेवा सुविधा पनि भन्ने छु म घर दैलो भन्नाले तपाईँले के गर्नुपर्ने छ भने क्लासिक टेकले विभिन्न अफर्सहरू निकाल्छ त्यसको बारेमा बारे जानकारी दिने या तपाईँले इन्टरनेट कनेक्सन गर्न लगाउने विभिन्न कामहरू गर्न लगाउँछ यसले विभिन्न क्लासिक टेकका अफरहरू बारेमा जानकारी गर्न लगाउँछ या घर दैलो सम्बन्ध गराउँछ क्लासिक टेकको प्रचार प्रसार गराउन सक्छ या तपाईँले कम्पनीको जुन क्लासिक टेकको नेट लगाइन्छ त्यसमा तपाईँले काम गर्न पर्ने हुन्छ यस्ता विभिन्न कामहरू गराउन सक्छ जुन कि घर दैलो बजार प्रतिनिधि भन्छ जुन कि मार्केटिङ गर्ने हो तपाईँले मेन मार्केटिङ यसको अर्थ देखाउँछ मार्केटिङ यदि मार्केटिङ छैन भने तपाईँले नेट कनेक्सन दिन दिन लगाउँछ जुन कि मान्छेहरू कनेक्सन लिन्छन् उनीहरूको लागि घरमा पठाउँछ गर्दैलो बजार प्रतिनिधि नेपालभरिको लागि मागेको छ र चार, चार से जना भन्दा बढी कर्मचारी मागेको छ र यसका कसरी हामी एप्लाई गर्ने र के के सेवा सुविधा छ यसका बारेमा बुझौँ भने यहाँ हेर्नु सुन्छ यसमा तपाईँ तपाईँले मासिक तलब चौबिस हजार पाँच सय पाउनुहुनेछ र यसबाहेक अन्य त है तपाईँ खर्च वर्ष पाउनुहुन्छ यातायात खर्च त्यसपछि फोन खर्च या अन्य खर्च पाउनुहुन्छ र मासिक तलब चाहिँ चौबिस हजार पाँच सय तपाईँको नेट मासिक तलब हुन्छ र तपाईँ अप्लाई गर्न सक्नुहुन्छ र यसका सेवा सुविधा कुरा गरौँ भने यहाँ हेर्न सक्नुहुन्छ सर्वप्रथम त के लागेको छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँले सामाजिक सुरक्षा कुस कट्छ तपाईँको सामाजिक सुरक्षा कोस कट्छ तपाईँले सञ्चय कोष पाउनुहुनेछ इन् इन्सेन्टिभ पाउनुहुनेछ त्यसपछि कार त्यसपछि इन्धन तथा मरम्मत सुविधा पाउनुहुन्छ तपाईँले इन्धन मोटरसाइकल छ भने त्यो इन्धन खर्च पाउनुहुनेछ र कार्पोरेट सिम पाउनुहुन्छ र एउटा सिम कार्ड पाउनुहुनेछ जुन कि कम्पनीको सिम हुन्छ त्यसबाट फोन गर्न सक्नुहुनेछ र यसमा हामी अप्लाई गर्नको लागि सर्वप्रथम के के गर्नुपर्छ भने सर्वप्रथम यहाँ हेर्न सक्नुहुन्छ एउटा जिमेल आइडी दिएको छ र त्यो जिमेल आइडी म तपाईँलाई यहाँ पुरै भनिदिन्छु हेर्न सक्नुहुन्छ यो जिमेल आइडी हो यही जिमेल आइडीमा तपाईँले आफ्नो डकुमेन्ट्सहरू पुरै सेन्ड गर्नुपर्छ र डकुमेन्ट क के चाहिन्छ भने तपाईँले डकुमेन्टमा एउटा सिबी बनाउनु होला सिबी बनाउन तरिका थाहा छैन भने सिबी बनाउने तरिका बताउँछु तपाईँले कमेन्ट गरिदिनु होला सिबी बनाउनु होला सिबी कनै कनी कम्प्युटर इन्स्टिट्युटमा जानुहोस् र सिबी बनिदिनुहोस् भने सिबी बनाइदिन्छन् र सिबी भन्नाले तपाईँ त्यसको पुरै बायोडाटा त्यसमा हुन्छ तपाईँले के काम गर्नुभएको कहाँ कति पढ्नु भएको छ घर ठेगाना मतलब पुरै तपाईँको एउटा पेज या दुईवटा पेजमा सम्पूर्ण डिटेलहरू जे जे काम गर्नुभएको छ सबै डिटेलहरू एउटा दुईवटा पेजमा एउटा या दुईवटा पेजमा आँटाउँछ त्यही नै सिबी हो साथीहरू सिबी होला र सिबी बनाएर बनाएर त्यसपछि तपाईँको पुरै डकुमेन्ट यानि कि जति पढ्नु छ पुरै डकुमेन्ट त्यसपछि नागरिकताको अगाडि पछाडिको फोटो त्यसपछि एउटा फोटो पनि होला पासपोर्ट साइजको फोटो र त्यो सबै मेल गर्नुपर्ने हुन्छ तपाईँले त्यो स्क्यान गरेर फोटो बनाउनु होला र फोटो बनाइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसमा मेल गर्ने हो के लेखेछ भने सिएआरइआर एट द रेट सिएलएसएसआइसी डट जिओभी डट एनपी यसमा तपाईँले मेल गर्नुपर्नेछ केरियर एट द रेट क्लासिक डट कम डट एनपीमा तपाईँले मेल गर्नुहोला गर र अन्य जानकारी तपाईँले थाहा छैन भने केही कुरा थाहा छैन भने तपाईँले सिधै यो नम्बरमा फोन गर्न सक्नुहुनेछ यो नम्बर तपाईँको लागि खुलेको छ नाइन एट जिरो वान जिरो जिरो वान जिरो जिरो फोर फोर सेभेन सेभेन रहेको छ नाइन एट जिरो वान डबल जिरो फोर फोर सेभेन सेभेन नम्बरमा कल गर्न सक्नुहुन्छ कल गरेर तपाईँले यसका विस्तृत जानकारी लिन सक्नुहुनेछ र सीबी सिबी बनाउनुहोला डकुमेन्टहरू रेडी पारेर तपाईँले त्यो चाहिँ मेल आइडीमा तपाईँले

धेरै फर्महरू पनि पर्न सक्छ र फर्म भरिसकेपछि तपाईँको अनुभव हेर्छ र तपाईँको प्राप्तङ्क नम्बर कति नम्बर ल्याउनुभएको छ त्यो नम्बर र तपाईँको अनुभव के के काम गर्न सक्नुहुन्छ के के अनुभव छ के के तपाईँसँग नलेज छ कसरी त्यो सिबीमा उल्लेख हुन्छ त्यो सिबी मेन फोकस गरेर बनाउनु होला राम्ररी कुनै कम्प्युटर इन्स्टिच्युटमा गएर तपाईँ सिबी होला र सिबीमा सम्पूर्ण कुरा उल्लेख गर्नुहोला के काम गर्नुभएको छ कहाँ पढ्नुभएको छ कसरी के काम कुन काम गर्नुभएको सम्पूर्ण विस्तृत जानकारी त्यसमा सिबीमा लेख्नुहोला र सिबी हेर्छ त्यसपछि तपाईँको डकुमेन्ट हेर्छ डकुमेन्ट र सिबी दुइटै हेरिसकेपछि तपाईँले सर्ट लिस्टिङ गर्छ होइन कि नम्बरको आधारमा तपाईँको अनुभवको आधारमा क्रमवाइज नाम छनौट गर्दै जान्छ कि फलानु यदि नम्बर यो अनुभव छ भनेर त्यो नाम छनौट भइसकेपछि तपाईँले फोन आउँछ यानि कि तपाईँ सिपीमा फोन नम्बर पनि लेख्नुहोला र जिमेल आइडी पनि छ भने लेख्नुहोला न त फोन नम्बर लेख्न अनिवार्य छ सो जी त्यसमा लेख्नुहोला र त्यही नम्बरमा तपाईँले फोन आउँछ र फोन मार्फत बोलाइने छ अब तपाईँले अन्तर्वार्ता गर्ने हो इक्जाम गर्ने हो भनेर सम्पूर्ण विस्तृत जानकारीहरू तपाईँको माझमा उनीहरू सेयर गर्नेछन् र तपाईँहरूलाई बोलाउँछन् र तपाईँ फर्म गर्न इमेल होला गर कुनै दस्तुर लाग्दैन तपाईँ काम गर्न इच्छुक हुनुहुन्छ भने मा, मासिक चौबिस हजार पाँच सय पाउनुहुन्छ र यी सुविधाहरू चारवटा सुविधाहरू पनि पाउनुहुनेछ र यो मेल आइडी तल राखिएको छ तपाईँ गएर सिबी बनाउनुहोस् र सबै डकुमेन्टहरू मेल गरिदिनुहोस् तपाईँले पढ्नु भयो भन्ने ठिकै छ किनकि यसमा तपाईँले धेरै झमेला गर्ने होइन तपाईँ सर्टलिस्टिङ गर्ने र नीहरू नै फोन गरेर बोलाउँछन् तपाईँले त्यसमा जब गर्न सक्नुहुनेछ मासिक चौबिस हजार पाँच सय तलब रहेको छ र यी सेवा सुविधाहरू रहेको छ र रह तपाईँले कुनै किसिमको चाहिँ टेन्सन लिनु पर्दैन तिनीहरू सर्ट लिस्टिङ गरेर तपाईँलाई नै फोन गर्छन् र फोन गर्छन् या तपाईँले सूचना पाउनुहुन्छ म सूचना निक्लिन्छ भने तपाईँले छिटैमै यसमा सूचना पनि म बताइदिन्छु कि क्लासिक टेकले यो यो मान्छेलाई सेलेक्सन गरेको छ भनेर यदि तपाईँले डाइरेक्ट फोन गर्छ भने तपाईँले बेस्ट हुन्छ यदि सूचना निकाल्यो भने म छिटै नै भिडियो बनाइदिन्छु साथीहरू अन्य थप जानकारीको लागि केही छ सुझाउ छ ल भने कमेन्ट बक्समा कमेन्ट छोड्नु होला म रिप्लाई गरिदिनु रहेछु भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला हेरिदिनु भएकोमा हेर्दैदेखि धन्यवाद छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर राख्नु होला थ्याङ्क यू फर वचिङ लभ भिडियो केयर